Okay, question number one. Most of the Jataka tales are set around dot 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 city. यी जातका टेल्सहरू जातकाका कहानीहरू कहाँ सेट गरिएका हुन्छन् त भन्दा सारनाथ, कुशीनगर, बोधगया एन्ड बनारस. इट्स करेक्ट एन्सर इज बनारस. ओके, क्वेसन नम्बर टू. ब्रह्मदत्त इन किङ ब्रह्मदत्त एन्ड द बन्यान डियर वाज द किङ अफ पाटलिपुत्र, काशी, काशीपुर, कपिल वस्तु. इट्स करेक्ट एन्सर इज काशी. ओके, एउटा कुरा कन्फ्युज नहुने, के भने काशी भनेको बनारसमा पर्छ जसलाई वाराणसी पनि भन्ने गरिन्छ. त्यसैले काशीको ठाउँमा बनारस अर वाराणसी आयो भने त्यही नै लेख्ने. नम्बर थ्री. द प्रेग्नेन्ट डु वाज वरिड अबाउट the king, the unborn fawn, bunyan deer, human being. Okay? Esko correct answer ke huncha ta bhanda the unborn fawn. Okay, question number 4. Eventually, Brahmadatta felt dot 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 for all creatures. Hatred, anger, compassion, and envy. Its correct answer is compassion. King Odin's wisdom is a story from which region? Kun region bada? Mediterranean region, Caspian region, Scandinavian region, Iberian region. Esko correct answer kya hota banda? Scandinavian region. Okay, next. Giant Bab Thorodnir dot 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 the giants who were unable to answer these riddles. जसले रिडलहरूको एन्सर दिन सकेन नि उसलाई बाप थ्रोडनिरले के गर्थ्यो? Imprisoned, killed, whipped, enslaved. यसको करेक्ट एन्सर के हुन्छ त भन्दा उसले जसले एन्सर दिन सकेन नि उसलाई मारिदिन्थ्यो. ओके, What was the price Mimir asked for the water of his well? त्यो मिमिरले आफ्नो वेलबाट पानी लिएको कति पैसा लिन्थ्यो भन्दा ऑडिन्ज हेड, ऑडिन्ज आई, ऑडिन्ज ह्यान्ड, ऑडिन्ज किङडम. उसलाई के चाहिएको थियो त भन्दा ऑडिन्ज आई. जसले पानी खान आउँछ उसले एउटा आँखो दिनुपर्छ. किङ ऑडिन डिस्गाइज्ड हिमसेल्फ एज किङ ऑडिन कस्तो बन्यो त भन्दा कुन रूपमा आयो त भन्दा भेक्टम द वान्डरर, थोर, हेमडलर एन्ड फेन्द्रेरर. ओके, यसको करेक्ट एन्सर के हो त भन्दा भेक्टम द वान्डरर. कोलम्बिया रिभर लाइज इन मोडर्न डे डट डट डट. कोलम्बिया रिभर कहाँ पर्छ त भन्दा USA, मेक्सिको, कोलम्बिया, क्यानाडा. यो दिस इज अ स्टोरीको कहानी केमा छ त भन्दा क्यानाडाको स्टोरी हो. ओके, नेक्स्ट. द टर्म स्वालो इज डट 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 टर्म फर व्हाइट पिपल. व्हाइट पिपललाई जुन स्वालो भनिन्थ्यो नि त्यो स्वालोको अर्थ के हो त भन्दा अ प्रेजिङ वर्ड हो, एन इन्सल्टिङ वर्ड हो, र कम्प्लिमेन्टरी वर्ड हो, र अनोरिफिक वर्ड हो. कस्तो टर्म हो त भन्दा यो एन इन्सल्टिङ टर्म हो. नेक्स्ट. क्योटी वाज सरप्राइज्ड विथ द मेन इन अकानागन बिकज दे वेर स्मार्टली ड्रेस्ड, दे वेर वेल बिल्ट एन्ड रोबस्ट, दे कुड नट स्पिक द लोकल ल्याङ्ग्वेज, दे टक टु हर नेचुरल्ली. यसको करेक्ट अप्सन के हुन्छ त भन्दा दे कुड नट स्पिक द लोकल ल्याङ्ग्वेज. ओके, नेक्स्ट. एट लास्ट क्योटी मेक्स प्लान टु डिस्ट्रोय द ड्याम, रिकन्स्ट्रक्ट द ड्याम, रिट्रोफिट द ड्याम, चेक द
dam. यसको एन्सर के हुन्छ त भन्दा destroy the dam. Paul was studying in high school as a boy. Paul le padeko thaun kaha ta bhanda St. Xavier's, St. Joseph, St. Martin, Pittsburgh. Usle padeko thaun kaha ta bhanda Pittsburgh ma ho. Okay, next. What is the job of Paul at Carnegie Hall in Pittsburgh in the story Paul's Case? Paul's Case ma Paul ko kaam ke thiyo ta bhanda Carnegie Hall ma soloist, cashier, cleaner, usherer. Ole ke ko kaam garthyo ta bhanda usherer ko kaam garthyo. Next. Paul lived in कहाँ बस्थ्यो त पल मैपल स्ट्रीट एम स्ट्रीट कॉर्डेलिया स्ट्रीट एंड सेडार स्ट्रीट. इट्स करेक्ट ऑप्शन इज कॉर्डेलिया स्ट्रीट. ओके, नेक्स्ट. पल कमिट सुसाइड बाय फॉलिंग ऑफ अ हाई बिल्डिंग, जंपिंग इन फ्रंट ऑफ द पासिंग ट्रेन, जंपिंग इनटू द रिवर, shooting himself on the head. Okay, इसको correct answer क्या होता बंदा jumping in front of the passing train. Next, Mr. Hilton Soames taught. Mr. Hilton Soames लिखे पढ़ाऊँ थे तो बंदा logics, Greek, mathematics and Latin. और लिखे पढ़ाऊँ थे तो बंदा Greek भाषा पढ़ाऊँ थे. Next, Mr. Hilton Soames taught at कहाँ पढ़ाऊँ थे ता बंदा local high school, College of St. Luke's, the Municipal College, St. Lawrence College. Okay, यो क्या होता बंदा College of St. Luke's में पढ़ाऊँ थे. The detective Sherlock Holmes lived in. Sherlock Holmes कहाँ बसते होता बंदा Drowning Street, Baker Street, Oxford Street, Abbey Street. इसको correct answer क्या होता बंदा? Baker Street. Okay, next. After an investigation, Dudut was proved guilty of the theft of question paper in the teacher's room. Teacher को room बाड़ा question paper कले चोरी को होता बंदा? Mr. Daulatras, Mr. Gilchrist, Mr. Watson, Mr. Soames. इसको correct option क्या होता बंदा? Mr. Gilchrist. Everything that rises must converge is written at the background of integration that ended segregation between black and white, rich and poor, European and Indian, American and British. Okay? It's certainly black and white. Next, the reducing class was designed for fat teenager, fat woman, slim woman, fat man. Its correct answer is fat woman. Julian's mother boasts of her grandfather that he had dot slabs, 50 slabs, 200 slabs, 100 slab, 150 slab. Its correct option is 200 slabs. Julian does not like her mother to talk to black people, be more intimate with black women, living with black people on the same seat, giving money to black children. इसको correct answer के हुन्छ त भन्दा giving money to black children. यो कुरा उसलाई मन पर्दैन. Etymologically, lullaby means love song, sleep song, parody, war song. यो lullaby भनेको के हो त भन्दा के होला? यो sleep song हो. Okay,
च्याटो इज आयाज च्याटो आयाको को हो त भन्दा फ्रेन्ड सन ब्रदर हस्बेन्ड च्याटो आयाको को हो त भन्दा हस्बेन्ड हो द मेन एट द बार वेयर अफ्रेड वेन आया इन्टर द बार बिकज ही वाज टू ओल्ड अग्ली नबाजो वुमन डेन्जरस तिनीहरूले के मन पराउँछैनन् त भन्दा यो ऊ के हो त भन्दा उ नबाजो वुमन हो हु वेयर ड्यानी एन्ड एल्ला आयाज सिब्लिङ आयाज चिल्ड्रेन आयाज फ्रेन्ड पुलिस अफिसर्स यिनीहरू ड्यानी एन्ड एल्लाको थिए त भन्दा आयाका बच्चा बच्ची थिए द स्टोरी डेभिल डियर इज सेट इन डेभिल डियर कहाँ लेखिएको थियो त भन्दा भ्यालीमा माउन्टेनस एरियामा रिभर साइडमा र लेक साइडमा यसको सेटिङ कहाँ भएको थियो त भन्दा यसको कहानीको भन्दा भ्यालीमा ओके नेक्स्ट द यङ मेन वेयर वरिड बिकज द पपुलेसन अफ डियर वाज कन्स्ट्यान्ट इन्क्रिजिङ डिक्रिजिङ रिड्युस्ड बाई 50% यसको एन्सर के हुन्छ त भन्दा डिक्रिजिङ ओके नेक्स्ट इन हिज ड्रिम क्रुज कम्पेयर्स द बियर विथ अ म्यान सफरिङ फ्रम हार्ट डिजिज स्किन डिजिज जोइन्ट डिजिज आई डिजिज यसको करेक्ट अप्सन के हो त भन्दा जोइन्ट डिजिज हो ओके द स्टोरी सेज द्याट द हन्टिङ अफ द ब्ल्याक बक बाई क्रुज इज नट पार्डनेबल हिरोइक एन्ड वर्थ रिमेम्बरिङ वर्थ गेटिङ सम रिवार्ड्स मोस्ट डेन्जरस हन्टिङ गेम यसको करेक्ट एन्सर के हो त भन्दा नट पार्डनेबल ओके Sam Lewiston is a mediator, farmer, merchant, doctor. यो रातो अक्षरमा पाठको नाम दिएको कन्फ्युज भइएला भनेर Sam Lewiston was a farmer. Okay, next. The price of the stock dot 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 in bull market. Rises, falls, remains constant, collapses. Okay? यसको करेक्ट एन्सर के हुन्छ त भन्दा बुल मार्केटमा बढ्ने गर्छ After facing loss in wheat, Sam decides to go to Chicago, New York, Boston, Washington. अब घाटा लागेपछि साम कहाँ जान मन लाग्छ त भन्दा सामलाई सिकागोमा जान मन लाग्छ आफ्नो ठाउँ छोडेर सिकागो जान्छ द स्टोरी डिल इन ह्विट ड्रामाटाइजिज सक्सेस अफ फार्मर अमेरिकन ह्विट प्रोडक्सन हे अफ द मिडल म्यान हार्डसिप इन द ह्विट फिल्ड यो के हुन्छ त भन्दा हे अफ द मिडल म्यान यो दलालहरूले दुःख दिएका हुन् द नेरेटर्स ब्रदर इन लिभिङ वाज एक्सेलेन्ट इन स्टडी डम इन स्टडी अभर्सिव इन स्टडी मेडियोकर इन स्टडी यो के हो त भन्दा यो आलु के थियो स्टडीमा एकदमै एक्सेलेन्ट थियो मिस्टर डाटु ह्याड बिन टु मिस्टर डाटु कहाँ गएका थिए कहाँ गएर आएका थिए त भन्दा द युएसए द युके द नेदरल्यान्ड्स द फिलिपिन्स मिस्टर डाटु गएको ठाउँ कहाँ हो त भन्दा अमेरिका हो द युएसए द नेरेटर्स ब्रदर रिसिभ्ड अ लेटर फ्रम सिआइटी एमआइटी बिआइटी एचआइटी यो कहाँबाट प्राप्त गरेका थिए त भन्दा CIT बाट चिठी आएको थियो तिनलाई
मिस्टर बेलजी डिक्लेयर्ड द्याट आलु आलुले के गर्छ भने थिए त भन्दा उनले वुड कम ब्याक एन्ड डु अ जब इन द होम कन्ट्री वुड नट गेट फुल स्कलरसिप वुड नट रिटर्न ब्याक होम वुड नट बी एबल टु कन्टिन्यू हिज स्टडी यसको सही एन्सर के हुन्छ त भन्दा उनले के भनेका थिए त भन्दा अब ऊ घर फर्किँदैन वाट इज एक्सपोजिसन इन फिक्सन फिक्सनमा एक्सपोजिसन भनेको के हो त प्रिलिमिनरी डिस्क्रिप्सन क्लाइमेक्स द इन्डिङ अ चेन्जिङ मोमेन्ट यो के हो त भन्दा एक्सपोजिसन भनेको प्रिलिमिनरी डिस्क्रिप्सनलाई हो ओके नेक्स्ट वाट इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर फर द राइटर टु कन्टिन्यू राइटिङ राइटरलाई राइटिङ कन्टिन्यू गर्नको लागि सबभन्दा जरुरी पर्ने कुरा के हो त भन्दा टाइम मुड सिचुएसन इन्सेन्टिभ सबैभन्दा राइटरलाई लेख्नको लागि आवश्यक पर्ने कुरा के हो त भन्दा मुड जब मुड हुन्छ त्यसपछि लेख्छन् मुड भएन भने लेख्दैनन् हु इज द स्पिकर इन द स्टोरी सेल्फ रिकर्डेड फिक्सन सेल्फ रिकर्डेड फिक्सन भन्ने जुन पाठ छ नि त्यसको स्पिकर को त भन्दा अ यङ म्यान अ स्टोरी अ यङ गर्ल द अथर यसको स्पिकर को त भन्दा स्टोरी आफै हो है यो फिक्सन अर स्टोरी आफै हो वाट डु यु मिन बाई बास्केट केस भनेको के हो त भेरी युजफुल युजलेस मिनिङफुल डाउटफुल बास्केट केस भनेको केलाई हो त भन्दा युजलेस चिजलाई हो द फिल्ड अन बोथ साइड अफ द रोड लुक्ड येल्लो बिकज अफ द डट फ्लावर कुन फ्लावरको कारणले जतासुकै पहेँलो देखिएको थियो त फिल्डमा भन्दा पिच म्यारीगोल्ड सनफ्लावर मस्टार्ड यो के को कारणले पहेँलो देखिएको थियो त भन्दा मस्टार्डको कारणले कुन पाठबाट भन्दा द लस्ट चाइल्डबाट द चाइल्ड वाज लस्ट वाइल त्यो बच्चा के गर्दा हराएको थियो त भन्दा हि वाज वाचिङ द ब्यालुन हि वाज वाचिङ पिपल स्विङ हि वाज ट्राइङ टु बाई स्विट्स हि वाज लिसनिङ टु अ स्नेक चार्मर यो कति बेला हराएको थियो त भन्दा पिपलहरूले स्विङ गरेको अर्थात् पिङ खेलेको हेर्दै गर्दा द चाइल्ड ह्याड ओभरवेल्मिङ डिजायर टु पोजेस कलरफुल के लिन मन थियो त त्यो बच्चालाई भन्दा गुलमोहर गार्ल्यान्ड गुलाब जामुन ब्यालुन्स फ्लुट्स उसलाई के लिन मन थियो त भन्दा कलरफुल ब्यालुन लिन मन थियो ओके द चाइल्ड रिफ्युज टु टेक एनी गिफ्ट फ्रम द स्ट्रेन्जर बिकज द गिफ्ट्स वेयर नट गुड लुकिङ द गिफ्ट्स वेयर हेभी फर हिम टु होल्ड द गिफ्ट ह्याड नो मिनिङ इन द अब्सेन्स अफ हिज प्यारेन्ट्स हि नेभर एक्सेप्टेड गिफ्ट फ्रम स्ट्रेन्जर ओके यसको करेक्ट एन्सर के हुन्छ त भन्दा द गिफ्ट ह्याड नो मिनिङ इन द अब्सेन्स अफ हिज प्यारेन्ट्स ओके द एसे सर रोजर एट द असाइजिज इज एन एक्जाम्पल अफ डट एसे न्यारेटिभ एसे अर्गुमेन्टेटिभ एसे डिस्क्रिप्टिभ एसे अर सिस्टम्स ओके यसको करेक्ट अप्सन के हुन्छ त भन्दा यो एउटा के हो त न्यारेटिभ एसे हो ओके नेक्स्ट सर रोजर वान्टेड टु लुक लाइक सर रोजर कस्तो देखिन चाहन्थे त भन्दा कार्टुन सोर्सरर सारासेन जोकर अनि कस्तो देखिन चाहन्छे त भन्दा सारासेन जस्तो सर रोजर इज ल्यान्डलर्ड रिच म्यान फ्रम अ टाउन एन एक्टर अ कन्ट्री जेन्टलम्यान सर रोजरको हुन् त भन्दा
गाउँका एउटा भलाद्मी पुरुष हुन्, अ कन्ट्री जेन्टलम्यान. अकर्डिङ टु सर रोजर, टम टची वाज एन अनेस्ट म्यान, अ रिच म्यान, अ सोसल म्यान, अ डिसअनेस्ट म्यान. टम टचीको हो त भन्दा एउटा डिसअनेस्ट म्यान हो सर रोजरका अनुसार. ओके, एङ्कर वाट इज नाउ वान अफ द युनेस्को इनलिस्टेड .. हेरिटेज. कस्तो हेरिटेज हो त भन्दा कल्चरल, नेचुरल, सोसल, मिलिटरी. यसको के हुन्छ त भन्दा सर्टेनली कल्चरल नै हुने भयो. ओके, नेक्स्ट. हेनरी मुहु वाज, हेनरी मुहुको हुन् त भन्दा इङ्ग्लिस एक्सप्लोरर, फ्रेन्च नेचुरलिस्ट, रिलिजियस गुरु, इन्डियन प्रिस्ट. यी हेनरी मुहु भनेका को हुन् त भन्दा फ्रेन्च नेचुरलिस्ट हुन्. इन हिन्दुइजम, शिव इज द सिम्बल अफ क्रिएटर, कन्जर्भर, डिस्ट्रोयर, नन अफ द अबभ. शिवलाई के को रूपमा मानिन्छ त भन्दा डिस्ट्रोयरको रूपमा. ओके, नेक्स्ट. अकर्डिङ टु द अथर, द मोस्ट अ इन्सपायरिङ मोनुमेन्ट अफ द एन्टिकिटी इज एङ्कर वाट, पिरामिड अफ इजिप्ट, म्यान, द ग्रेट वाल अफ चाइना. ओके, यो को हो त भन्दा द करेक्ट एन्सर इज म्यान. ज्यान्थिपी वाज सोक्रेट्स डटर, वाइफ, सिस्टर, मदर. यी ज्यान्थिपी भनेको को हुन् त भन्दा सोक्रेट की वाइफ हुन्. ओके, नेक्स्ट. पाइथागोरस वाज एन्सन्ट ग्रिक. पाइथागोरस ग्रिकका को हुन् त भन्दा फिलोसोफर, अ ड्रामाटिस्ट, म्याथमेटिसियन, म्युजिसियन. पाइथागोरसलाई हामीले के भनेर चिन्छौँ त भन्दा म्याथमेटिसियन भनेर चिन्छौँ. नेक्स्ट. इन एन्सन्ट ग्रिस, फिलोसोफी वाज मेल प्रिरोगेटिभ, कमन टु मेन एन्ड वुमन, पपुलर अमङ वुमन, अनपपुलर अमङ वुमन. फिलोसोफी के हो त भन्दा मेल प्रिरोगेटिभ हो. मेललाई मात्रै एकदम बढी जोड दिन्थ्यो, महिलाहरूको केही मतलबै गरिन्थेन. एजुकेसन वाज क्रिस्चियनाइज इन रोम इन सेन्चुरी सी, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ. इट इज फोर्थ सेन्चुरी सी. यो सी देखेर कन्फ्युज नहुने भाइ बहिनीहरू, यो के हो त भन्दा एडीलाई आजभोलि सी भन्न थालियो. पहिले एन्नोडोमिनी भनेर एडी भनिन्थ्यो, आजकल कमन इरा भनेर सी भनिन्छ. द अथर भिजिटेड द लेक विथ हिज सन इन द स्प्रिङ सिजन, समर सिजन, अटम सिजन, विन्टर सिजन. यो अथरले कहिले गए त भन्दा यो लेकमा छोरासित समर सिजनमा गए. हाउ लङ डिड द अथर एन्ड हिज सन स्टे एट द क्याम्प. क्याम्पमा कति समय बसे त भन्दा अ विक, टु विक्स, थ्री डेज, फाइभ डेज. क्याम्पमा तिनीहरू कति बसे त भन्दा बाउ छोरा परिवारसहित अ विक. द अथर कम्पेयर्स द थन्डर स्टर्म विथ एन ओल्ड फिल्म, एन ओल्ड इन्डस्ट्री, सरी, एन ओल्ड स्टोरी, एन ओल्ड मेलोड्रामा, एन ओल्ड सङ. अब तिनले के को रूपमा तुलना गरेछन् त भन्दा यो पाठमा भन्दा एन ओल्ड मेलोड्रामा. द लेक द अथर भिजिटेड वाज सिचुएटेड इन .. स्टेट अफ द युएसए. युएसएको कुन ठाउँमा थियो अरे त्यो लेक भन्दाखेरि म्यासाचुसेट, मेन, मिसिगन, मिसोरी. यो कुन ठाउँमा थियो त भन्दा लेक भनेको मेन भन्ने ठाउँमा थियो. ओके, नेक्स्ट.
The Bhagavad Gita is an extract from the great epic. Bhagavad Gita kun epic bada liyeko ho ta bhanda The Ramayana, the Mahabharata, the Ramcharit Manas, Krishna Charitra. Yo Mahabharat Yo Mahabharat bada liyeko ho. Bhagavad Gita lai kaha bada liyeko ho ta bhanda Mahabharat bada liyeko ho. Kurukshetra was the place where Lord Krishna was born, Kamsa was born, Duryodhana was born, the battle of Mahabharata was fought. Kurukshetra bhaneko kun thau ho ta bhanda jun Mahabharata ko yuddha bhayeko thiyo ni ho tei thau ho. Okay? The Gita is a dialogue between Gita ke ko dialogue ho ta कसको कसको कुरा छ त गीतामा भन्दा कृष्ण एन अर्जुन कृष्ण एन भीम कृष्ण एन युधिष्ठिर कृष्ण एन भीष्म यसमा गीता भनेको गीता इज अ डायलग बिटवीन कृष्ण एन अर्जुन ओके द सन्यास इज द यो सन्यास भनेको के हो त भन्दा यो फिलोसफीमा बिगिनिङ अफ लाइफ End of life, renunciation of life, rebirth of life. यो renunciation of life होइ. अब अन्तिम समयमा मान्छेहरू सन्यास गर्ने भन्थे नि पहिले. त्यही सन्यास भनेको renunciation of life. सबै काम कुरा छोडेर भगवान प्रति आस्था राख्दै जंगलमा गएर तपस्या गर्ने कामलाई के भनिन्थ्यो त भन्दा पहिले सन्यास भनिन्थ्यो. Okay. Dot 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 made the author reflect on the nature. An animal, insignificant insect, friend's death, his own failure. Okay, yo nature prati herne reflect garne kele badhye banaya to bhanda dinlai insignificant insect jo mahatvapurna thiye na mahatva nabhayeko euta sano kirako death le garda dinle के सोच्न थाले What does the author mean by world within world? संसार भित्र संसार भनेर दिनले के भन्न खोजेका हुन् Its correct answer is germ carried by the insect. Okay? The author surmises that the life cycle of the frog is its continuation at least for dot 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 years 200,000 years 200 years 200 million years 2 billion years यसको करेक्ट आन्सर के हुन्छ त भन्दा 200 million year ओके नेक्स्ट अकॉर्डिंग टु द अथर ह्यूमन बीइंग इवोल्वड फ्रॉम Homo sapiens, Homo erectus, Homo ergaster, Homo habilis. यसको करेक्ट आन्सर के हुन्छ त भन्दा Homo sapiens. How was Ford Motors different from Toyota in 1950s? It has more advanced plant than Toyota. Its car production was considerably larger than Toyota. Its cars were expensive than Toyota. It was a smaller company than Toyota. Its correct answer is its car production was considerably larger than Toyota. Toyota le bhanda yo Ford Motors le ke garthyo dherai car haru utpadan garthyo. Evelyn Henry Ellis bought his first car that was manufactured in Evelyn Henry Ellis le jun pahilo car liye ni tyo car kaha baneko thiyo ta Japan England America France tyo kaha baneko thiyo ta bhanda first car France ma okay Henry Ford was
हेनरी फोर्ड को थिए त भन्दा द फाउन्डर अफ फोर्ड मोटर कम्पनी, द जनरल म्यानेजर अफ फोर्ड मोटर कम्पनी, फाउन्डर अफ जनरल मोटर्स, द फाउन्डर अफ टोयोटा मोटर्स। हेनरी फोर्ड को थिए त भन्दा द फाउन्डर अफ फोर्ड मोटर कम्पनी। फर्स्ट नम्बर, वेन डिड जापानिज इन्जिनियर इजी टोयोटा भिजिट फोर्ड मोटर कम्पनी? फोर्ड मोटर कम्पनीमा कहिले आए त घुम्न तिनी जापानिज इन्जिनियर इजी टोयोटा भन्दा? 1950मा, 1955, 1951, 1949। यी चारवटा अप्सनमा तिनी कहिले घुम्न आएका थिए त भन्दा यो कुरा सम्झन पर्यो 1950, 1950। द एसे द ब्ल्याक ग्रान्ड मदर इज रिटन इन द फर्म अफ अटोबायोग्राफी, बायोग्राफी, ट्राभलग, मेमोयर। ओके, यो के हो त भन्दा यो द ब्ल्याक ग्रान्ड मदर भनेको के हो त भन्दा स्याली मर्गनले लेखेको अटोबायोग्राफी हो। वेन डिड अस्ट्रेलिया चेन्ज इट्स करेन्सी फ्रम पाउन्ड टु डलर? अस्ट्रेलियाले आफ्नो करेन्सीलाई पाउन्डबाट डलरमा कहिले चेन्ज गर्यो त भन्दा 15 फेब्रुअरी 1965, 14 फेब्रुअरी 1865, 14 फेब्रुअरी 1966 र 15 फेब्रुअरी 1966। यिनमा करेक्ट कुन हो त भन्दा हामीले थाहा पाउनुपर्छ, किनभने बुकमा सुरुमै लेखेको छ। त्यो कहिले चेन्ज भएको थियो त भन्दा 14 फेब्रुअरी 1966। यो बुकमा फर्स्ट सेन्टेन्समै यही कुरा लेखेको छ, त्यही भएर यसलाई याद गर्नुपर्छ है, आउन सक्छ इक्जाममा। स्यालीज मदर डिड नट लाइक हर डटर टु बी अ सिङ्गर, अ डान्सर, एन आर्टिस्ट, अ गभर्नमेन्ट अफिसियल। स्याली के बन्न खोजिरहेका थिइन् खोजिरहन्थिन् त भन्दा स्यालीलाई आर्टिस्ट बन्न मन पर्थ्यो, तर त्यो कुरा उनको मम्मीलाई मन परेको थिएन। इन स्कुल डेज द अथर थट द्याट बिङ एन ओरिजिनल वुड ब्रिङ देम। ओरिजिनल भनेपछि के भनिन्थ्यो त भन्दा अथरलाई के लाग्थ्यो स्कुलमा भन्दा सोसल रिस्पेक्ट पाइन्थ्यो, सोसल स्टिग्मा हुन्थ्यो, लट्स अफ अपर्च्युनिटी हुन्थ्यो, इकोनोमिक एफ्लुएन्स हुन्थ्यो। के हुन्थ्यो त भन्दा सोसल स्टिग्मा। ओरिजिनल भनेपछि सबैले हेला गर्थे, त्यसैले तिनले हजुरआमाले आफ्नो ओरिजिन लुकाउन खोजेकी थिइन्। ओके, नेल्सन मन्डेला स्पेन्ड डट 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 इयर्स इन प्रिजन। ओके, 25 इयर्स, 27 इयर्स, 28 इयर्स, 26 इयर्स। ओके, नेल्सन मन्डेलाले कति समय जेलमा बिताए त भन्दा यो इम्पोर्टेन्ट छ, यो जेलमा तिनले बिताएको समय कति हो त भन्दा 27 इयर्स, 27 वर्ष तिनले जेलमा बिताएका थिए। यो भनेको धेरै लामो समय हो। अपार्थेड पोलिसी वाज अ काइन्ड अफ डट डिस्क्रिमिनेसन पोलिसी। कलर, एज, सेक्स, कास्ट। अपार्थेड पोलिसीमा के हुन्छ त भन्दा कलर डिस्क्रिमिनेसन हुन्छ, जातीय अनुहारको रङ हेरेर भेदभाव गर्ने। ओके, वेन नेल्सन मन्डेला वाज रिलिज्ड डी क्लार्क वाज द प्रेसिडेन्ट अफ अफ्रिकन नेसनल कङ्ग्रेस, साउथ अफ्रिका, मन्डेलाज पार्टी, अफ्रिकन फेडरेसन। त्यति बेला डी क्लार्क भनेका को थिए त भन्दा कहाँ प्रेसिडेन्ट त थिए, तर कहाँका भन्दा साउथ अफ्रिका भन्ने देशका। डट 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 वाज मन्डेलाज आइडियल। मन्डेलाको आदर्श के थियो त भन्दा कम्युनिस्ट साउथ अफ्रिका, ब्ल्याक डोमिनेटेड साउथ अफ्रिका, व्हाइट डोमिनेटेड साउथ अफ्रिका,
डेमोक्रेटिक साउथ अफ्रिका यो नेल्सन मन्डेलाको सर्टेनली आइडियल भनेको के थियो त भन्दा डेमोक्रेटिक साउथ अफ्रिका। द अदर सेज द्याट द स्टुडन्ट्स ह्याभ बिन युजिङ मेटा ल्याङ्ग्वेज सिन्स बिगिनिङ अफ कलेज, बिगिनिङ अफ हाई स्कुल, बिगिनिङ अफ स्कुल, बिगिनिङ दे वेर एबल टु रिड एन्ड राइट सिन्स दे वेर एबल टु रिड एन्ड राइट। ओके, यसको करेक्ट एन्सर के हुन्छ त भन्दा बिगिनिङ अफ हाई स्कुल। हाई स्कुल जब सुरु गरे नि त्यति बेलादेखि नै मेटा ल्याङ्ग्वेज बच्चा बच्चाहरूले युज गर्न थाले भनेर अथरले भन्नुहुन्छ। डिप डाउन मेटा ल्याङ्ग्वेज इज अ वे अफ लुकिङ डाउन एट सर्फेस मिनिङ, अन्डरलाइङ मिनिङ, युज अफ ग्रामर, युज अफ फिगर अफ स्पिच। डिप डाउन मेटा ल्याङ्ग्वेज भनेको के हो त भन्दा अन्डरलाइङ मिनिङ बुझ्ने प्रक्रिया हो। ओके, फर स्याडोइङ इज रिलेटेड टु द, यो फर स्याडोइङ भनेको के होला त भन्दा हिन्ट अफ फ्युचर ह्यापनिङ, हिन्ट अफ बाइगन डेज, पास्ट एन्ड प्रेजेन्ट सर्कमस्टान्सिज र क्यारेक्टर्स मेमोरी। यो के हो त भन्दा फर स्याडोइङ भन्नाले सर्टेन्ली फ्युचरमा के हुँदैछ भन्ने कुरा, यो पाठ पढेर के थाहा पाइन्छ भनेर जुन हिन्ट दिएको हुन्छ नि, हिन्ट अफ फ्युचर ह्यापनिङ। ओके, इन फिल्म्स द डटर क्यान वर्क एज मेटा ल्याङ्ग्वेज। मेटा ल्याङ्ग्वेजको रूपमा फिल्ममा केले काम गर्छ त भन्दा द साइज अफ द पिक्चर, साउन्ड एन्ड भिजुअल, क्यामेरा एङ्गल, कोरल क्यारेक्टर। यसमा के हुन्छ त भन्दा मेटा ल्याङ्ग्वेज भनेर यिनीहरूमध्ये क्यामेरा एङ्गललाई भनिएको छ।